के छ साथीहरू, आजको यो भिडियोमा म भन्न गइरहेको छु तपाईहरुलाई यो हप्तामा 5 वटा आइपीओ लगातार आइरहेछ। आइपीओ यो हप्तामा 5 वटा र यो हप्तामा 5 वटा आइपीओ आइरहेछ। सबभन्दा पहिला एउटा आइपीओ आइरहेछ जसको नाम छ सोपन। सोपन आइरहेछ आफ्नो चैत 9 गतेदेखि चैत 12 गतेसम्म, जो कि फरेन इम्प्लोइमेन्टको लागि हुन्छ। यसमा इस्यु शेयर हुन्छ समथिङ 4,29,000 किता र यसको इस्यु प्राइस 100 प्रति किता हुन्छ। यसको इस्यु म्यानेजर एनएमबी क्यापिटल लिमिटेडलाई दिएको छ र तपाईहरुलाई यो आइपीओ 9 गतेदेखि हेर्न पाउनेछ। साथीहरु, अब नयाँ एउटा अरु आइपीओ खुल्दैछ जसको नाम छ स्नो रिभर लिमिटेड। उसको आइपीओ फरेन इम्प्लोइमेन्टको लागि खुल्दैछ चैत 9 गतेदेखि चैत 12 गतेसम्मको लागि। इस्यु शेयर्स कम्तीमा 93,750 किता हुन्छ। इस्यु प्राइस 100 प्रति किता हुन्छ। इस्यु म्यानेजर सनिमा क्यापिटल लिमिटेड हुन्छ। यसमा तपाईलाई 10 किता मात्रै बढ्दा राम्रो हुन्छ, किनभने यसभन्दा बढी बढ्दा तपाईले फाइदै छैन। र अब यो कहिले तपाईलाई सर्वसाधारणको लागि आउँछ यो आइपीओहरु, त्यसको लागि सब्स्क्राइब, लाइक र शेयर गरिदिनु होला। त अब अर्को आइपीओ मा बढौं हामीहरु। तर यो आइपीओ स्नो रिभर्स लिमिटेड फर लोकल्स पनि खुल्दैछ चैत 9 गतेदेखि नै 23 गतेसम्म। यसको शेयर लोकल्सको लागि 9,33,500 किता हुन्छ। इस्यु प्राइस 100 रुपियाँ प्रति किता हुन्छ। इस्यु म्यानेजर सानिमा क्यापिटल लिमिटेड हुन्छ। तपाईहरुले भन्न मिल्छ र जति जनाले बढ्नु यो आइपीओ लाई राम्ररी बढ्नु होला र परोस् तपाईलाई। अब अर्को आइपीओ मा जाउँ हामीहरु। अर्को आइपीओ आएको छ याबालिङ हाइड्रो पावर प्राइवेट लिमिटेड, जो कि चैतको 8 गतेदेखि चैतको 11 गतेसम्म यहाँ हामीहरुलाई खुलाउँदैछ। इस्यु शेयर्स कम्तीमा यहाँ 2,10,000 किता हुन्छ। यो फरेन इम्प्लोइमेन्टको लागि हुन्छ र इस्यु प्राइस कम्तीमा 100 रुपियाँ प्रति किता हुन्छ। इस्यु म्यानेजर्सको मुक्तिनाथ क्यापिटल लिमिटेड छ र सबैले यो आइपीओ लाई भर्नु होला र 10 किता भन्दा बढी त नभर्नु होला, किनभने चान्स त छँदै छैन 10 भन्दा बढी पढ्नको। तब तपाई 10 मात्रै भर्दा राम्रो हुन्छ र यसमा पनि लोकल्सले भर्दैछ। लोकल्सको लागि 7,10,000 आइपीओ आउँदैछ। त त्योहरू पनि तपाईहरुले भर्न सक्नुहुन्छ। यदि तपाईहरुले यहाँसम्म भिडियो हेरिराख्नु भएको छ भने तपाईहरुलाई एउटा कुरा भनिदिरहेको छु, जति पनि लोकल्स आउँदाखेरि तपाईहरुले जति भर्न सक्नुहुन्छ त्यति भर्दिनु होला, किनभने तपाईहरुको लोकलमा यदि आइरहेछ भने तपाईहरुलाई धेरै फाइदा हुन्छ। र पत्ता गर्नु होला इन्टरनेटमा कि यो आइपीओहरु जुन लोकल्समा आइरहेछ त्यो तपाईहरुको डिस्ट्रिक्टमा यदि परिरहेछ भने जति भन्दा बढी जति परिरहेछ आइरहेछ त्योहरू तपाईहरु आफ्नो भर्न सक्नु पाउनुहुन्छ। त अब दोस्रो आइपीओ तरफ हामी बढौं। अब हाम्रो दोस्रो आइपीओ भयो हाम्रो सनी हाइड्रो लिमिटेड। आइपीओ को दोस्रो आइपीओ आउँदैछ फरेन इम्प्लोइमेन्ट। यो जनरल पब्लिकको लागि छैन, अहिले जहिले आउँछ तपाईले नोटिफाई गरिदिन्छु म। र यो आइरहेछ चैतको 8 गतेदेखि चैतको 11 गतेसम्म। यसको इस्यु शेयर्स कति छ भनेको 5,70,000 किता छ र यसको इस्यु प्राइस 100 प्रति किता छ र यसको इस्यु म्यानेजर लक्ष्मी सनराइज बैंक क्यापिटल छ। र जति पनिले यहाँ भर्न चाहनुहुन्छ त्यतिले भर्न पाउनुहुन्छ र भरिहाल्नु होला। यसको फरेन इम्प्लोइमेन्टको यो आइपीओ। अब लोकल्सको बारेमा हामी जानौं। अब लोकल्सको लागि चैत 8 गतेदेखि चैत 22 गतेसम्म इस्यु शेयर भइरहेछ 28,50,000 किता। यसमा जति भन्दा जति बढी तपाई किता यहाँ एप्लाई गरेर यहाँ पाउन सक्नुहुन्छ। 20-30 जति पनि होस् तपाईले यहाँ अप्लाई गर्नु होला र इस्यु प्राइस यहाँ 100 प्रति किता हुन्छ र इस्यु म्यानेजर्स लक्ष्मी सनराइज बैंक हुन्छ। जति पनि लोकलले यहाँ फाइदा उठाउन चाहनुहुन्छ भने फाइदा उठाइहाल्नु होला, किनभने जति शेयर आउँछ त्यति तपाईहरुले फाइदा हुन्छ। 28 लाख शेयर दिएको छ भने तपाईहरुले धेरै राम्रो भएको छ, त बढिहाल्नु होला सनीगढ हाइड्रो लिमिटेडलाई। अब दोस्रो आइपीओ मा जाऊ। अब यसपछिको आइपीओ कलंगा हाइड्रो लिमिटेड छ फरेन इम्प्लोइमेन्टको लागि चैत 10 गतेदेखि चैत 15 गतेसम्मको लागि। इस्यु शेयर्स 3,50,000 किता छ। यसको इस्यु प्राइस तपाईको 100 रुपियाँ प्रति किता छ। यसको इस्यु म्यानेजर सानिमा क्यापिटल छ। त तपाईहरुले यो पनि भरिहाल्नु होला। र यसपछि यसको लोकल हेरौं, लोकलमा के छ। लोकल्सको लागि चैत 10 गतेदेखि चैत 24 गतेसम्म छ। इस्यु शेयर्स
एक लाख समथिंग कति चाहिँ 100,000 10,000 लाख 10 लाख 14 लाख किता यहाँ आइरहेछ इस्यु सेयर्स भइरहेछ कलाङ्गा हाइड्रो पावरको लागि लोकल्सको लागि इस्यु प्राइस 100 प्रति किता इस्यु म्यानेजर सनिमा क्यापिटल छ त जति पनि आइपिओ यहाँ आइरहेछ तपाईँहरूको स्क्रिनमा हेराइरहे होला यो सबैको सबै 500 आइपिओ हामीहरूलाई यो बिचमा 7 8 गते 9 गते 11 गते 12 गतेको बिचमा हामीहरूलाई हेर्नको लागि मिलिरहेछ र जति पनि मान्छेले यहाँ भर्नु छ भरिहाल्नु होला नमस्ते र जति जति मान्छेहरूले यहाँ सब्सक्राइब र लाइक र सेयर गर्नुहुन्न सब्सक्राइब र लाइक गर्नु होला यदि तपाईँले यसरी न्युज चाहियो भने र मेरो भोइसको लागि धेरै मान्छेहरूले कमेन्ट गर्नुभएको थियो मेरो भोइस मैले अहिले रिभिल गर्न खोजेको होइन त्यसको कारणले मैले फिल्टर लगाएको त्यसको लागि सरी तर अपडेट म सधैँ दिँदै रहन्छु त्यो पनि टाइममा त सब्सक्राइब र लाइक गरिदिनु होला र अलिकति अडियोलाई एभोइड गर्नु होला ल लाइक सब्सक्राइब र सेयर गर्नु होला ल बाई